साथीहरु नमस्ते सबैजनालाई वेलकम छ तपाईहरुलाई समीक्षा नेपाली युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। उठ्दाखेरि हामी चाहिँ चिया सबै खाइसक्यौं, काम पनि आधा भइसक्यौं। अब चाहिँ हामी के गर्छौं हेर्नु है त आजको चाहिँ। पहिला चाहिँ म मेरो भाउजूसँग भेटाउँछु। उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। भाउजू नमस्ते भन्नु। नमस्ते। के गर्नु भ्याउनु त तपाईले अहिले? आज चाहिँ मम्मी मामा घर जानुपर्छ, त्यही भएर सबै काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। मैले र भाउजूले, छोरीहरू चाहिँ केही गर्दैनन्, यिनीहरू चाहिँ सताउँछन् मात्रै है। तपाईहरु चाहिँ आज दिनभरि के गर्छौं त्यो चाहिँ हेर्नु है हाम्रो कामहरू चाहिँ। तिम्रो नाम चाहिँ के अरे छोरी? भन न केही न, एउटा नाम भन्देऊ तिम्रो। मेरो नाम अनुषा पौडेल हो। अनि तिम्रो घर? मेरो घर भाङगढी। अनि तिमी यो घरको को अरे? नातिनी। कुन चाहिँ नातिनी? माइलो। माइलो कि कान्छो? कान्छो। कान्छी नातिनी हो नि तिमी। कहिले आएको नि तिमी मामा घर? कति दिन पछाडि आएको? थाहा छैन। यिनी चाहिँ अहिले सुतिरहेको छिन्। अब हेर्ने कसरी उठ्छिन् है। ल उठेर देखाइदे। यिनी चाहिँ मेरो छोरी, हाम्रो ठुली छोरी नेउपानेको जेठी नातिनी यिनी चाहिँ हुन्। अलि यिनी धेरै अल्छिनी छिन्। टिका लाएर सुतिक्यौँ। यिनी चाहिँ काम गरिनु भनेर बाहिर पुडो चाहिँ बनाइक्यौँ यिनीले आज मामा घर आएर। हाम्रो घर चाहिँ यति धेरै बाख्रा छ, यो सब हेर्नु पर्ने हुन्छ। यिनी चाहिँ यहाँ छ नि, यो सबलाई हेर्नु पर्ने हुन्छ। मजाले घाँस खाइरहेछन्। आजको चाहिँ काम हाम्रो यस्तै हुन्छ। हाम्रो यता छन् सबैजना 5वटा छ यो चाहिँ। अनि अब गाईको गोठतिर पनि काम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो लालीहरू छ नि, एउटा दुईटा तीनटा लाली छन् यहाँ। यो लालीलाई पनि हेर्न पर्ने हुन्छ। आज चाहिँ सबै काम गर्नुपर्ने हुन्छ। त्यही भएर अब म चाहिँ कुडो, मम्मीले गर्नुपर्ने जति सबै काम गर्नुपर्ने हुन्छ। अब म कुडो बनाउँदैछु। कुडो चाहिँ अहिले यहाँ बसालेछु। आगो बाल्नु पर्ने छ। अब आगो बालम, गोबर फाल्न छ, त्यसपछि सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ आगो पनि बाले, कुडो पाक्दैछ। अब कुडो बनाउने काम हुन्छ। अनि गोबर पनि हाल्छौँ है हामी। अब हेर्दै गर्नु होला साथीहरू। त्यहाँ गोबर बोकेर हाल्दै हुनुहुन्छ। आन्टीले र मान्छे त गइसक्नु भएको छ। बाटा पनि पखाल्दै। सबैजनाले लाइक, शेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।